यो चाहिँ CG को डिसवासर हो 8 प्लेस सेटिङ को CGDW0802A। यो चाहिँ हजुरको टेबल टप माथि राखेर चाहिँ युज गर्न सकिन्छ। हजुरको क्वालिटी प्रोडक्ट द्याट गिभ्स क्वालिटी क्लिनिङ। यसमा चाहिँ हजुरको बाहिरबाट चाहिँ इको मोड, लिड डिस्प्ले, LED डिस्प्ले अनि 24 आवरसम्मको डिले स्टार्ट चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामीलाई यो 8 लिटरको सानो छ, अरू डिसवासर भन्दा चाहिँ हजुरको जेनरली 15, 13 र 12 प्लेसहरूको देखिराख्नु भएको छ होला। यो चाहिँ हजुरको CG ल्याएको चाहिँ एकदमै नयाँ 8 प्लेस सेटिङको डिसवासर हो। यसलाई चाहिँ हामीले अनबक्स गरेर हेर्छौँ। ओके, यो चाहिँ यसको फ्रन्ट लुक भयो अनि देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरको 7वटा प्रोग्राम छ। हजुरको नेपाल नम्बर 1 ब्रान्ड। अब हजुरको यो चाहिँ यसमा चाहिँ हजुरको भएको भनेको चाहिँ LED टचबाट चाहिँ हजुरले यो चलाउन सक्नुहुन्छ। यसरी चाहिँ हजुरको 1 2 3 4 5 6वटा प्रोग्राम छ, 7वटा प्रोग्राम छ। हजुरको यो P1 भनेको इन्टेन्सिभ भयो, यो P2, यो P3 भने इको, यो ग्लासको, P5 90 मिनट्सको, P6 को ग्लास अनि P7 चाहिँ हजुरको अटो क्लिन गरेर चाहिँ यो रिन्जेट र पानीको र रिन्जेटको इन्डिकेटर हो साल्टको। अनि हजुरको यो P भनेको पज, यो डिले गर्नको लागि, यो प्रोग्राम प्ले गर्नको लागि यो चाहिँ हजुरको पज र प्ले गर्ने। अनि यो चाहिँ हजुरको स्टार्ट बटन। ओके, यसको न यसको राउन्ड गरेर हेरौँ। यता पनि लुक्स राम्रो छ यसको। पछाडिको लुक चाहिँ यो हो। इनलेट आउटलेटहरू छ। यो चाहिँ छोटो, हजुरले यो टेबल माथि राखेर युज गर्न सक्नुहुन्छ। ओके, यसको चाहिँ अब चाहिँ हामी भित्र खोलेर हेरौँ। यस्तो छ है। हजुरको यो चाहिँ ट्याब्लेट हाल्ने, यो रिन्जेट हाल्ने यो भइहाल्यो। अनि यो चाहिँ हजुरको ऱ्याक भइहाल्यो। अनि यो हजुरको फ्यान अनि यो साल्ट हाल्ने सबै कुरो छ होइन। यतापट्टि चाहिँ हजुरको ड्राइङहरूको लागि फ्यानहरू पनि छ। अनि यो चाहिँ माथिको भयो हजुरको। यो पनि देखाउँछौँ हजुरलाई हामी। योसँग चाहिँ हजुरको नुन हाल्ने फर्स्ट पाइप आउँछ। यता चाहिँ हजुरको कपहरू हाल्नलाई हजुरको यो कपहरू हाल्ने यो सामानहरू राख्न सक्नुहुन्छ। कटलरी पनि राख्न सक्नुहुन्छ यहाँ सानो। हजुरको यो पनि एकदम सानो राम्रो चिट्टा परेको छ। यो हजुरलाई मन पर्यो भने चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ अरू ब्रान्डको चाहिँ यति सानो चाहिँ नेपालमा छैन। यो CG ब्रान्डले मात्रै ल्याएको छ अहिलेसम्म चाहिँ है। यो निकै नै राम्रो छ।